नमस्कार, कारोबार एपमा हजुरलाई स्वागत छ। आजको भिडियोमा हामी फोनबाटै बारकोड स्क्यान गरेर सेल्स इन्भोइस कसरी बनाउने भनेर सिक्नेछौँ। आउनुहोस् सुरु गरौँ। सबैभन्दा पहिला कारोबार एप ओपन गर्नुहोस्, त्यसपछि इन्भेन्ट्रीको अप्सनमा क्लिक गर्नुहोस् अनि टप राइट कर्नरमा रहेको सेटिङ्सको अप्सनमा क्लिक गर्नुहोस्। यहाँ बारकोड स्क्यानर भन्ने अप्सन देख्नुहुन्छ, त्यो अप्सनलाई इनेबल गर्नुहोस्। यो फिचर चाहिँ गोल्ड र डायमन्ड प्लानमा मात्र अभाइलेबल छ। यति इनेबल गरिसकेपछि हजुरले आफ्नो फोनबाटै बारकोड स्क्यान गर्न सक्नुहुन्छ। अब बारकोडबाट बिलिङ गर्नको लागि हजुरले इन्भेन्ट्रीमा आइटम्सहरूको आइटम कोड हाल्नुपर्नेछ। हामी क्विकली एउटा आइटम एड गरौँ, जहाँ अदर्समा आइटम कोड भनी हाल्नेछौँ। यहाँ स्क्यान आइटम कोडको पनि अप्सन छ। यसबाट म्यानुअली टाइप नगरी आइटम कोड फिल गर्न पनि सकिन्छ। यसरी नै एक्जिस्टिङ आइटम्सहरूलाई पनि हजुरले पुरानो आइटम्सहरूको कोड हाल्नु भएको छैन भने आइटमलाई एडिट गरेर कोड हाल्न सक्नुहुन्छ। अब हामी बिलिङको लागि रेडी छौँ। यसको लागि होम पेजमा जानुहोस् अनि ट्रान्ज्याक्सन मोड्युलमा क्लिक गर्नुहोस्। यहाँ हजुरले पेमेन्ट इन र न्यू सेलको अप्सन देख्नुहुनेछ। यहाँ न्यू सेलमा क्लिक गर्नुहोस्। हजुरले क्यास सेल रेकर्ड गर्दै हुनुहुन्छ भने क्यास सेल चुज गर्नुहोस्, अथवा कुनै पार्टीलाई सेल गर्नु हुँदै हुनुहुन्छ भने पार्टी सेलेक्ट गर्नुहोस्। अब एड आइटमको राइट साइडमा हजुरले बारकोड स्क्यानरको आइकन देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुहोस्। स्क्यानर ओपन भएपछि हजुरले टप राइट कर्नरमा फ्ल्यासको अप्सन देख्नुहुन्छ। लाइट कम छ भने फ्ल्यास अन गर्नुहोस्। यसो गर्दा स्क्यान गर्न सजिलो हुन्छ। अब आइटममा टाँच्नु भएको बारकोडलाई क्यामेराबाट स्क्यान गर्नुहोस्। स्क्यान गरेपछि त्यो आइटम अटोमेटिकली इन्भोइसमा एड भएको हजुरले देख्न सक्नुहुन्छ। क्वान्टिटी बढाउन वा घटाउनको लागि आइटमको साइडमा भएको प्लस र माइनस बटन क्लिक गर्नुहोस्। हजुरले आइटम्स एड गर्दै जाँदा टोटल आइटम्स र टोटल अमाउन्ट पनि एकैचोटि देख्न सक्नुहुन्छ। सबै आइटम एड भएपछि कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब इन्भोइस डिटेल्स स्क्रिनमा हजुरले डिस्काउन्ट, ट्याक्स र एडिसनल चार्जेस छ भने एड गर्न सक्नुहुन्छ। त्यसपछि रिसिभ्ड अमाउन्ट एन्टर गर्नुहोस्। पेमेन्ट मोड सेलेक्ट गर्नुहोस् र रिमार्क्स पनि लेख्न सक्नुहुन्छ। बिलको फोटो छ भने एड इमेजेसको अप्सनबाट अपलोड पनि गर्न सक्नुहुनेछ। सबै कम्प्लिट भएपछि सेभमा क्लिक गर्नुहोस्। यसरी हजुरले कारोबार एपमा फोनबाटै बारकोड स्क्यान गरेर छिटो र सजिलो तरिकाले सेल्स इन्भोइस सेभ गर्न सक्नुहुन्छ। धन्यवाद। कारोबार गरौँ डिजिटल्ली।